जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार, जी नेपाल न्युजमा स्वागत छ। म करुणा घिमिरे। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। एसपीपीको विषयमा प्रधानमन्त्री देउबासँग छलफल गर्ने सत्ता गठबन्धन दलको निष्कर्ष। राष्ट्रिय अन्योललाई चिर्दै सत्य तथ्य बाहिर ल्याउनु पर्ने उल्लेख। गठबन्धनको सरकार संघीय निर्वाचनसम्म नै कायम रहने गृहमन्त्री खाँडको भनाई। विपक्षी दलले गठबन्धन टुटाउने षड्यन्त्र गरेको आरोप। नेपालका सबै दलहरू एसपीपी सम्झौता गर्न नहुने पक्षमा उभिएको एमाले नेता रायमाझीको भनाई। विकास र समृद्धिको पक्षमा एकमत हुन जरुरी रहेको धारणा। पाकिस्तानमा सुरक्षा कम्पनी सञ्चालन गर्ने चीनको अनुरोधलाई इस्लामाबादद्वारा अस्वीकार। कुनै पनि देशले सुरक्षा कम्पनी स्थापना गर्न नपाउने चेतावनी। र एसीसी महिला टी20 च्याम्पियनसिपमा नेपालको लगातार दोस्रो जितसँगै नेपालको सेमिफाइनलमा पुग्ने सम्भावना बलियो। अब समाचार विस्तारमा। सत्ता गठबन्धनले स्टेट पार्टनरशिप प्रोग्राम एसपीपीका विषयमा प्रधानमन्त्री शेरबहादुर देउबासँग छलफल गर्ने भएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले माओवादी अध्यक्ष प्रचण्ड, जसपा अध्यक्ष उपेन्द्र यादव र आफूबीच शनिबार छलफल भएको र एसपीपीका बारेमा प्रधानमन्त्री देउबासँग छलफल गर्ने निष्कर्ष निकालिएको जानकारी दिनुभयो। शनिबार पार्टीको युवा विशेष जिल्ला कमिटीको शपथ ग्रहण कार्यक्रममा नेपालले एसपीपी सम्झौता नगर्ने यसअघि नै प्रधानमन्त्रीले स्पष्ट पारे पनि यसको चर्चा परिचर्चा धेरै भएकाले पुनः छलफल गर्ने बताउनुभयो। अध्यक्ष नेपालले राष्ट्रिय अन्योललाई चिर्दै एसपीपीको सत्य तथ्य बाहिर ल्याउनु पर्ने उल्लेख गर्नुभयो। एसपीपीमा धेरै बहस भएपछि खोज्दै जाँदा संसदमा यस विषयमा हंगामा मनाउने दल नै जोडिएको कुरा आएको उहाँले बताउनुभयो। यस्तै उहाँले सरकार र सेनाको धारणा बुझ्दा एसपीपी अगाडि नबढ्ने विषय पक्का पक्की भएको धारणा राख्नुभयो। नेपाली सेनाका प्रधान सेनापतिको जवाब हामीले बुझ्न चाह्यौं। उहाँले पनि नेपाली सेना नेपालको राष्ट्रिय हितलाई र नेपालको भू राजनीतिक संवेदनशीलतालाई, छिमेकीहरूको अत्यन्तै संवेदनशील स्थितिलाई हामी व्यवस्था गरेर कुनै पनि त्यस्ता कागजमा सम्झौतामा सही गर्दैनौँ भने भनिसकेपछि हामी बढ्ता आश्वस्त र विश्वस्त भयौँ। त्यस्तो केही पनि भएको छैन भनेपछि झन् ज्यादा हामी ढुक्क भयौँ। त्यसै बिचमा एउटा अर्को कागज आइपुग्यो। त्यो कागजमा हस्ताक्षर गरिएको, नेपाली सेनाका प्रमुखले नै हस्ताक्षर गरेको, अनि त्यो हस्ताक्षर गरेको भइसकेपछि कुन सरकारको पालामा कुन प्रधानको व्यक्ति प्रधानमन्त्री हुँदाखेरि भन्ने कुरा पनि उठ्यो। उठ्दै जाँदाखेरि फेरि संसदमा जसले आवाज उठाएका थिए, जोरदार रूपमा हंगामा गरेका थिए, त्यही पार्टी जोडिएको कुराहरू आएको छ। अब त हामी बडा अलमलमा परेका छौँ। उहाँले देशभक्तिको झण्डा र लोकतन्त्रको झण्डालाई आफ्नो पार्टीले कहिले नछाड्ने स्पष्ट पार्नुभयो। गृहमन्त्री बालकृष्ण खाँडले वर्तमान गठबन्धनको सरकार संघीय निर्वाचनसम्म नै कायम रहने बताएका छन्। राष्ट्रिय भूमि आयोगले जिल्ला समितिका पदाधिकारीहरूलाई आयोजना गरेको लुम्बिनी प्रदेश स्तरीय अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री खाँडले गठबन्धन प्रदेश र संघको निर्वाचनसम्म नै कायम रहने दावी गरेका हुन्। मन्त्री खाँडले आयोगलाई गफ कम गरी परिणाम देखाउने गरी काम गर्न पनि निर्देशन दिएका छन्। विगतमा बनेका आयोगहरूले कामभन्दा पनि प्रवचन दिने गरेको टिप्पणी गर्दै मन्त्रीले यस आयोगले परिणाम देखिने गरी काम गर्नुपर्ने जोड दिनुभयो। काम गर्ने क्रममा सुरक्षाको ग्यारेन्टी सरकारले लिने भन्दै ढुक्क भएर काम गर्न समेत उहाँले आग्रह गर्नुभयो। भूमिहीनहरूलाई भूमिको मालिक बनाउने यस पवित्र कार्यमा त्यो नभनी काम गर्न समेत उहाँले
आग्रह गर्नुभयो। सत्तारूढ नेपाली कंग्रेसका महामन्त्री विश्व प्रसाद शर्माले अमेरिकी स्टेट पार्टनरशिप प्रोग्राम केपी ओली नेतृत्वको सरकारकै पालामा अघि बढेको पुष्टि भएको दावी गर्नुभएको छ। महामन्त्री शर्माले प्रमुख प्रतिपक्षीय दल एमाले आफ्नो पार्टी कंग्रेसलाई आक्षेप लगाउने ढंगले संसदमा बोले पनि त्यसको 24 घण्टा बित्दै सो प्रोग्राम ओली नेतृत्वकै सरकारले अघि बढाएको खुल्न आएको बताउनु भएको छ। नेपाल शिक्षक संघ ललितपुरले शनिबार पाटन ढोकामा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले सो कार्यक्रम राष्ट्रको हितमा नभएकाले अगाडि नबढाउने कुरा प्रधानमन्त्री शेरबहादुर देउवाले स्पष्ट पारिसकेको उल्लेख गर्दै नेपालले मुलुकको हित विपरीतका कुनै पनि सन्धि सम्झौता नगर्ने बताउनुभयो। अहिलेसम्म विवादमा नपरि आएको नेपाली सेनालाई यो प्रकारको संलग्न हुने, पहिलेको नेतृत्वको संलग्न हुने, अहिलेको नेतृत्व सुसूचित नहुने अनि विवादमा तानिने घटनाक्रम सुन्दर संकेत नभएको उहाँको भनाइ छ। महामन्त्री शर्माले एसपीपी बारे राष्ट्रिय एकतालाई कमजोर बनाउने गरी अभिव्यक्ति नदिन पनि राजनीतिक दलका नेताहरूको ध्यान आकर्षण गराउनुभयो। नेकपा एमालेका नेता टोप बहादुर रायमाझीले अमेरिकाको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपीमा नेपालले कुनै पनि हालतमा सम्झौता गर्न नहुने बताउनु भएको छ। रिपोर्टर्स क्लब नेपालले शनिबार काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा बोल्दै नेता रायमाझीले अहिले नेपालका सबै दलहरू एसपीपी सम्झौता गर्न नहुने पक्षमा उभिएको पनि बताउनुभयो। नेता रायमाझीले अहिले एसपीपी बारे बाहिरिएको सम्झौताको मस्यौदा नेपालको हितमा नरहेको जिकिर गर्नुभयो। अब देशलाई अहिलेका दल र यसका नेतृत्वकर्ताले सही दिशा दिनुपर्ने पनि रायमाझीले जोड दिनुभयो। उहाँले अब दलहरूले राष्ट्रियताको प्रश्नमा खास गरी विकास र समृद्धिको पक्षमा सामाजिक न्याय र सुशासनको क्षेत्रमा एकमत हुन जरुरी रहेको धारणा राख्नुभयो। एउटा समीक्षाको विषय बन्नुपर्छ, यो जरुरी छ। सबै डकुमेन्टहरू आउँछन्, यो मैले भनिसकेँ, ऋषिदी हुनुहुन्थेन, यो संसदीय समितिले पनि सबै डकुमेन्टहरू तिथिमितिसहित कहाँ कसरी भएको हो, कुन सन्दर्भमा भएको, कसरी त्यो चाहिँ त्यसको पृष्ठभूमि के हो, यो सबै चिजहरू त्यो हामीलाई उपलब्ध गराउनु पर्यो, सदनमा उपलब्ध गराउनु पर्यो, राजनीतिक पार्टीहरूलाई सरकारलाई उपलब्ध गराउनु पर्यो भनेर जो माग गरिएको छ यो ठिक छ। अब राजनीतिक पार्टीहरूले राष्ट्रियताको प्रश्नमा र विकास र समृद्धिको प्रश्नमा, सामाजिक न्याय र सुशासनको क्षेत्रमा राजनीतिक पार्टीहरू, देशका राजनीतिक पार्टीहरू एकमत हुनु जरुरी छ। यद्यपि हाम्रा विचारहरू फरक छन्, पार्टी फरक छन्। रायमाझीले दलहरूले अब एक आपसमा हिलो छ्यापाछाप गर्न नहुने धारणा राख्दै विकास र समृद्धिको एजेन्डामा एकताबद्ध भएर अघि बढ्नुपर्ने बताउनुभयो। महिला उत्पीडन विरुद्ध काठमाडौँमा युवाहरूले प्रदर्शन गरेका छन्। शनिबार काठमाडौँमा महिला उत्पीडन विरुद्ध खबरदारी गर्दै युवाहरूले प्रदर्शन गरेका हुन्। उनीहरूले घर, कार्यालय र समाजबाटै महिला हिंसाका घटनाहरू भएकाले सजग हुनुपर्ने बताएका छन्। प्रदर्शनमा सहभागीहरूले सम्पादकज्यू के तपाईँको न्युज रुम सुरक्षित छ, प्रिन्सिपलज्यू के तपाईँको कलेज सुरक्षित छ लेखिएका प्लेकार्ड बोकेका थिए। दाङमा सुस्त मनस्थिति भएकी एक युवतीमाथि सामूहिक बलात्कार भएको छ। तुलसीपुर उपमहानगरपालिका 5 बस्ने युवतीमाथि 4 जना युवाले सामूहिक बलात्कार गरेको प्रहरीले जनाएको छ। बिहिबार राति तुलसीपुर उपमहानगरपालिका 9 दुखरे स्थित नयाँ बन्न लागेको एउटा घरमा युवतीमाथि बलात्कार भएको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी प्रमुख प्रहरी उपरीक्षक एसपी सुरेश प्रसाद काफ्लेले जानकारी दिए। एसपी काफ्लेका अनुसार घटनामा संलग्न भएको आरोपमा तुलसीपुर 5 का 24 वर्षीय शंकर विक र 23 वर्षीय कमल चौधरी पक्राउ परेका छन्। अन्य 2 जना भने फरार छन्। उनीहरूको खोजी कार्य भइरहेको उनले बताए। युवाको समूहले युवतीलाई फकाएर एकान्तमा लगेर सामूहिक बलात्कार गरेको प्रहरीको भनाइ छ। पीडित युवतीले घरमा गएर बताएपछि प्रहरीले शुक्रबार मात्र घटनाको बारेमा जानकारी पाएको थियो। पीडित युवतीको तुलसीपुर प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। नेपाल भाषाको साहित्य क्षेत्रमा समालोचना विधाले व्यापकता पाउन नसकेकोमा सरकारवालाहरूले चिन्ता व्यक्त गरेका छन्।
वक्ताहरूले समालोचना विधाको विकासका लागि समालोचकहरू प्रोत्साहित गर्नुपर्ने जोड दिनुभयो। राजोपाध्याय समाजले आज काठमाडौँमा आयोजना गरेको कार्यक्रमका वक्ताहरूले समालोचनालाई सुझावको रूपमा नलिई आलोचनाको रूपमा लिने प्रविधिका कारण यस विधाको विकास हुन नसकिरहेको विचार राखेका थिए। कार्यक्रममा स्वर्गीय इतिहासविद सह प्राध्यापक गोवर्धन शर्माबाट लिखित समालोचना पुस्तक उपन्यास चाक्लय गिरिजाको विमोचन गरिएको थियो। विमोचित पुस्तकमा नेपाल भाषा साहित्य क्षेत्रका महाकवि गिरिजाप्रसाद जोशीबाट लिखित उपन्यासहरूको स्वर्गीय इतिहासविद सह प्राध्यापक शर्माले समालोचना गरेका छन्। विमोचित उक्त पुस्तकको बारेमा बोल्दै वरिष्ठ पत्रकार शाक्यले समालोचना विधामा इतिहासविद शर्माको खुबीको प्रशंसा गरेका थिए। समालोचक ताम्राकारले साहित्य क्षेत्रमा गिरिजा प्रसाद जोशीको योगदानको स्मरण गर्दै विमोचित पुस्तकले इतिहासविद शर्मासँग सच्चा समालोचकको खुबी समेत प्रमाणित गरेको विचार व्यक्त गरेका थिए। सोही कार्यक्रममा महामारीको समयमा संक्रमितको उपचारमा खटेका राजोपाध्याय स्वास्थ्यकर्मीहरूको साथमा समाजबाट 2076 र 77 सालमा एसई परीक्षा उत्तीर्ण गरेका विद्यार्थीहरूलाई सम्मान पनि गरेको थियो। समाजले पुस्तक विमोचन कार्यक्रमसँगै पुस्तक मेलाको पनि आयोजना गरेको थियो। मेलामा वेद तन्त्रको साथमा नेपालको धर्म संस्कार संस्कृतिसँग सम्बन्धित साथै विभिन्न पुस्तकहरू रहेको थियो। नेपालमा थप 14 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 1590 पीसीआर परीक्षणका क्रममा 11 जना र 944 एन्टिजेन परीक्षणका क्रममा 3 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण शनिबार पनि कसैको मृत्यु भएको छैन। त्यस्तै थप 11 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 9,67,288 जना निको भएका छन्। हाल नेपालमा 104 सक्रिय संक्रमित आइसोलेसनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अब अर्थ समाचार। पुँजी बजार सुधारको माग गर्दै आन्दोलनरत शेयर लगानीकर्ताहरूले शनिबार प्रदर्शन गरेका छन्। पुँजी बजार सुधार सङ्घर्ष समितिले आफूहरूले अघि सारेको माग तत्काल कार्यान्वयन गर्नुपर्ने भन्दै ललितपुरको खुमलटार स्थित धितोपत्र बोर्डको कार्यालय नजिकै र्यालीसहित प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले पुँजी बजारको सुधार र विकास रोक्न पाइँदैन, नेप्सेको पुनः संरचना गर, धितोपत्र बोर्डलाई स्वायत्त बनाऊ लगायतका नारा लगाएका थिए। पुँजी बजार सुधारको मागसहित लगानीकर्ता सङ्घर्ष समितिका संयोजक तिलक कोइराला विगत 4 दिनदेखि आमरण अनसनमा हुनुहुन्छ। अनसनमा बसेका कोइरालाको अवस्था कमजोर बन्दा समेत सरकारको ध्यान नगएको भन्दै उनीहरूले आक्रोश व्यक्त गरेका छन्। सामाजिक सुरक्षा कोषले सामाजिक सुरक्षा योजना अन्तर्गत हालसम्म योगदानकर्ताहरूलाई झण्डै 1.5 अर्ब भुक्तानी गरिसकेको छ। कोषले यही असार 2 गतेसम्म योगदानकर्तालाई विभिन्न सुविधा शीर्षकमा रु 1,43,53,लाख भुक्तानी गरेको हो। कोषले औषधि उपचार, स्वास्थ्य तथा मातृत्व योजना अन्तर्गत 10,596 योगदानकर्तालाई रु 19,45,06,979 र 496 योगदानकर्तालाई दुर्घटना तथा अशक्तता सुरक्षा योजना बापत रु 1,91,31,106 दाबी भुक्तानी दिएको हो। आश्रित परिवार सुरक्षा योजना अन्तर्गत 210 योगदानकर्ताका परिवारलाई रु 3,03,63,393 र वृद्ध अवस्था सुरक्षा योजना बापत 17,772 योगदानकर्तालाई रु 1,13,18,570 भुक्तानी गरिएको कोषले जनाएको छ। कोषले योगदानकर्तालाई 4 वटा सुविधा उपलब्ध गराउँदै आएको छ। विक्रमसम्म 2067 चैत 7 गते स्थापना भएको कोषले 2075 मङ्सिर 11 गतेदेखि योजना कार्यान्वयनमा ल्याएको थियो। रोजगारदाताका तर्फबाट 20 र श्रमिकको 11% गरी 31% रकम कोषमा जम्मा गर्नुपर्छ। त्यसरी जम्मा गरिएको योगदान रकम मध्येबाट 1% औषधि उपचार, स्वास्थ्य तथा मातृत्व सुरक्षा योजना, 1.4% दुर्घटना र अशक्तता सुरक्षा योजना, 0.27% आश्रित परिवार
सुरक्षा योजना र 28.33% वृद्ध अवस्था सुरक्षा योजनामा बाँडफाँड हुनेछ। वृद्ध अवस्था सुरक्षा योजना अन्तर्गतको 28.33% मध्येबाट नवृद्धिभरण योजनामा 20% र अवकाश योजनामा 8.33% जम्मा हुने व्यवस्था मिलाइएको छ। नवृद्धिभरण योजनामा जम्मा भएको रकम निश्चित समयपछि योगदानकर्ताले आवश्यक परेको अवस्थामा निकाल्न सक्नेछन्। कोषमा हालसम्म 18 अर्ब 83 करोड रुपैयाँ योगदान रकम सङ्कलन भएको छ। जेठ मसान्तसम्म कोषमा 3,40,846 योगदानकर्ता सूचीकृत भएका छन्। सो अवधिमा 17,130 रोजगारकर्ता आबद्ध भएको कोषले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। करिब 4 महिना अघि रुसी सेनाले युक्रेनमा आक्रमण सुरु गरेता हजारौं सर्वसाधारण मारिएका छन्। शहरहरू भग्नावशेषमा परिणत भएका छन् भने लाखौं युक्रेनी आफ्नो घर छोडेर हिँड्न बाध्य भएका छन्। अहिलेसम्म हजारौं मानिसको मृत्यु भइसकेको छ। युद्धको असर रुस र युक्रेनमा मात्रै नभई विश्वभर परेको छ। टिभी जर्नलिस्ट विक्रम दाहालको एक रिपोर्ट। रुस र युक्रेन बीच युद्ध सुरु भएको करिब 4 महिना पुग्न लागिसकेको छ। युद्धमा युक्रेनका 6,000 भन्दा बढी सर्वसाधारणको मृत्यु भइसकेको छ भने 10,000 भन्दा बढी घाइते भएका छन्। युद्धको असर रुस र युक्रेनमा मात्र नभई विश्वभर परेको छ। रुस र युक्रेन युद्धमा अहिलेसम्म के भयो त? 23 फेब्रुअरी 2022 राति रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेन विरुद्ध सैन्य कारबाहीको घोषणा गरे। त्यसको केही घण्टापछि अर्थात् 24 फेब्रुअरीको बिहानै युक्रेनको राजधानी कीव र वरपरका शहरहरूमा हवाई आक्रमण सुरु भयो। रुसको यो हमलाले सारा विश्वमा हलचल मचाएको छ। युक्रेनका 9 शहरहरूमा रुसी कब्जा। रुसले हालसम्म युक्रेनका 9 शहरहरू कब्जा गरिसकेको छ। अहिले रुसी सेनाहरू 2 फरक दिशामा एकैसाथ अघि बढिरहेका छन्। रुसी सेनाको एउटा बलियो बल उत्तर युक्रेन र अर्को दक्षिणतर्फ बढिरहेको छ। कति मानिस मारिए त? युद्धमा मृत्यु हुनेको संख्याको बारेमा फरक दाबीहरू भएका छन्। तथ्याङ्कका अनुसार युक्रेनमा हालसम्म 6,000 भन्दा बढी सर्वसाधारणको मृत्यु भइसकेको छ भने 10,000 भन्दा बढी घाइते भएका छन्। यसैबीच द ओल्ड नम्बर्सको रिपोर्ट अनुसार युक्रेनमा हालसम्म 35,000 भन्दा बढी मानिसहरू मारिएका छन्, जसमा युक्रेनी सैनिकहरू पनि पर्दछन्। अहिले दैनिक 100 देखि 200 युक्रेनी सैनिक मारिएको जेलेस्कीले केही दिन अघि बताएका थिए। युक्रेनको ठूलो दाबी। युक्रेनले यो युद्धमा हालसम्म 40,000 भन्दा बढी रुसी सैनिक मारिएको दाबी गरेको छ। 20,000 सैनिकलाई हिरासतमा लिएको छ। रुसले भने अहिलेसम्म त्यस्तो कुनै तथ्याङ्क सार्वजनिक गरेको छैन। विश्वमा कस्तो प्रभाव पर्यो त? विश्वमा रुस युक्रेनको सबैभन्दा ठूलो असर खाद्य सङ्कटको रूपमा देखिएको छ। रुस र युक्रेन दुवै गहुँको प्रमुख उत्पादक र निर्यातकर्ता हुन्। युक्रेनले विश्वको 10% गहुँ निर्यात गर्दछ। यसबाहेक मकैको विश्वव्यापी व्यापारमा युक्रेनको हिस्सा पनि 15% छ। विश्वमा प्रयोग हुने सूर्यमुखी तेलको 50% युक्रेनले उत्पादन गर्छ। युद्धका कारण विश्वले गहुँ र सूर्यमुखी तेलको सङ्कट सामना गरेको छ। संयुक्त राष्ट्र सङ्घको खाद्यान्न र आपूर्ति कार्यक्रम नराम्ररी प्रभावित भएको छ। ऊर्जा उत्पादनमा प्रभाव। युद्धले खाद्य सङ्कट मात्रै होइन, ऊर्जा उत्पादनमा पनि उत्तिकै असर परेको छ। रसिया प्राकृतिक ग्यासको विश्वको सबैभन्दा ठूलो निर्यातकर्ता र कच्चा तेलको दोस्रो ठूलो आपूर्तिकर्ता र तेस्रो ठूलो कोइला निर्यातकर्ता हो। युद्ध अघि 3/3 रुसी ग्यास र आधा रुसी कच्चा तेल युरोप पठाइन्थ्यो। युद्धका कारण ऊर्जा उत्पादनमा धेरै प्रभावित भएको पाइन्छ। करिब 4 महिना अघि रुसी सेनाले युक्रेनमा आक्रमण सुरु गरेता हजारौं सर्वसाधारणहरू मारिएका छन्। शहरहरू भग्नावशेषमा परिणत भएका छन् भने लाखौं युक्रेनी आफ्नो घर छोडेर हिँड्न बाध्य भएका छन्। अहिलेसम्म हजारौं मानिसहरूको मृत्यु भइसकेको छ भने युद्धको असर रुस र युक्रेनमा मात्र नभई विश्वभर परेको छ। जी न्यूज नेपालका लागि विक्रम दाहाल, काठमाडौँ। चीनले पाकिस्तानमा सुरक्षा कम्पनी सञ्चालकका निम्ति गरेको अनुरोधलाई इस्लामाबादले अस्वीकार गरेको छ। चीनको राज्य सुरक्षा मन्त्रालयले पाकिस्तानमा सुरक्षा कम्पनी खोल्न गरेको अनुरोधप्रति आपत्ति जनाउँदै इस्लामाबादले त्यसलाई अस्वीकार गरेको हो। गृहमन्त्री राणा सनाउल्लाहले पाकिस्तानमा कुनै पनि देशको सुरक्षा कम्पनी स्थापना गर्न नसक्ने बताएका स्थानीय सञ्चार माध्यमले जनाएका छन्। पाकिस्तानमा रहेका आफ्ना नागरिकमाथि बढ्दो आक्रमणलाई दृष्टिगत गर्दै चीनले यहाँ सुरक्षा कम्पनी खोल्न चाहेको बताइएको छ। चीन पाकिस्तान आर्थिक करिडोर सीपीसी परियोजना अन्तर्गतका ग्यास पाइपलाइन र विद्युत टावरहरूलाई लक्षित गरी बलुच विद्रोहीहरूले नियमित आक्रमण गरिरहेका छन्। विद्रोहीहरूले बलुचिस्तानको प्राकृतिक स्रोत लुटिएको आरोप लगाएका छन्। केही समय अघि कराचीमा भएको आत्मघाती हमलामा 3 चिनिया नागरिक सहित 4 जनाको मृत्यु भएको थियो। उक्त आक्रमणको जिम्मेवारी बलुच समूहले लिएको थियो।
चिनिया नागरिक लक्षित यस्ता आक्रमण नियन्त्रण गर्न इस्लामाबाद प्रहरीले विदेशी सुरक्षा इकाइ स्थापना गरेको छ। विशेष गरी चिनिया नागरिकको सुरक्षाका निम्ति उक्त इकाइ स्थापना गरिएको हो। पाकिस्तानी अधिकारीहरूका अनुसार हाल इस्लामाबादमा 1000 भन्दा बढी चिनिया नागरिक दर्जनौं विकास परियोजना, कम्पनी र व्यवसायमा संलग्न छन्। सीपीसी परियोजनामा संलग्न चिनियालाई पाकिस्तानी सुरक्षा बल र अर्धसैनिक बलले सुरक्षा दिइरहेका छन्। अब खेल समाचार। नेपालले मलेसियालाई जारी एसीसी महिला टी20 च्याम्पियनसिपमा लगातार दोस्रो जित निकालेको छ। किनरारा ओभलमा शनिबार कुवेतलाई 25 रनले हराउँदै नेपालले लगातार दोस्रो जित निकालेको हो। नेपालले दिएको 108 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको कुवेतले 20 ओभरमा 7 विकेट गुमाएर 82 रन मात्र बनाउन सक्यो। कुवेतका लागि प्रियदा मुरालीले 31 रन जोडिन्। यस्तै मारिमा हेदरले 15 तथा कप्तान आम्रा तारिकले 14 रन बनाइन्। नेपालकी सीता राणा मगरले 2 तथा अस्मिना कर्मचार्य, सङ्गीता राई र इन्दु वर्माले 1-1 विकेट लिइन्। यसअघि टस हारेर पहिलो ब्याटिङ गरेको नेपालले 20 ओभरमा 4 विकेट गुमाएर 107 रन बनाएको थियो। नेपालका लागि कप्तान रुबिना छेत्रीले अभिजित रहँदै सर्वाधिक 34 रन जोडिन्। यस्तै इन्दु वर्माले अभिजित 28 रन बनाइन्। त्यस्तै ज्योति पाण्डेले 15 तथा बिन्दु रावलले 11 रन जोडिन्। सीता मगर र काजल श्रेष्ठले 5-5 रन जोडिन्। कुवेतकी मारिमा इदरले 2 तथा मारियम उमर र खादिजा खालिलले 1-1 विकेट लिइन्। यसमा जीतसँगै नेपालले 2 खेलमा 4 अङ्क जोडेको छ। समूह बीमा रहेको नेपाल शीर्ष स्थानमा रहेको छ। जितपछि नेपालको सेमिफाइनल पुग्ने सम्भावना बलियो बनेको छ। शुक्रबार भएको पहिलो खेलमा नेपालले भुटानलाई 50 रनले हराएको थियो। कुवेतले 2 खेलमा 1 अङ्क जोडेको छ। कुवेत समूहको तेस्रो स्थानमा रहेको छ। अब नेपालले सोमबार बराइन र अन्तिम खेलमा मंगलबार हङकङसँग खेल्नेछ। च्याम्पियनसिपमा 10 टोलीको सहभागिता रहेको छ। सहभागी टोलीलाई 2 समूहमा विभाजन गरिएको छ। समूह चरणको खेलपछि शीर्ष 2 टोलीले सेमिफाइनलमा स्थान बनाउनेछन्। च्याम्पियनसिपको फाइनल पुग्ने 2 टोलीले महिला टी20 एसियन कप क्रिकेटमा छनौट हुनेछ। खेल समाचार सँगै हामी जी नेपाल न्यूजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। एसपीपीको विषयमा प्रधानमन्त्री देउबासँग छलफल गर्ने सत्ता गठबन्धन दलको निष्कर्ष। राष्ट्रिय अन्योललाई चिर्दै सत्य तथ्य बाहिर ल्याउनु पर्ने उल्लेख। गठबन्धनको सरकार संघीय निर्वाचनसम्म नै कायम रहने गृहमन्त्री खाँडको भनाई। विपक्षी दलले गठबन्धन टुटाउने षड्यन्त्र गरेको आरोप। नेपालका सबै दलहरू एसपीपी सम्झौता गर्न नहुने पक्षमा उभिएको एमाले नेता रायमाझीको भनाई। विकास र समृद्धिको पक्षमा एकमत हुन जरुरी रहेको धारणा। पाकिस्तानमा सुरक्षा कम्पनी सञ्चालन गर्ने चीनको अनुरोधलाई इस्लामाबादद्वारा अस्वीकार। कुनै पनि देशले सुरक्षा कम्पनी स्थापना गर्न नपाउने चेतावनी। र एसीसी महिला टी20 च्याम्पियनसिपमा नेपालको लगातार दोस्रो जितसँगै नेपालको सेमिफाइनलमा पुग्ने सम्भावना बलियो। हवस् त अहिलेका लागि जी नेपाल एचडी न्यूज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल एचडी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै